रियान लाइन बोलाउने अरे रियान बोटरलाई हुन्छ गाडी धेरै भले त्यति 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 हुन्छ त्यो त अहिले न अहिले पढेन अहिले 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 नै स्लिम गर्न नथाल्ने नत्र फेरि हामी भ्याउँछौँ उहिले हामी फुल आइरन पाइसक्यौँ हामीले हामीले फुल आइरन भइसक्यो भने 10 मिनट 5 मिनटभित्र भइहाल्छ नि फुल आइरन आइरन
नाम राख्नु पर्छ लिडर नाम राख्नु पर्छ हातले फुट्दैन हिजो केही पक्कुराको आइपी लेख्नु आइपी कपी पेस्ट गर्नु भइहाल्छ नि मलाई मार्दे क्या मार्दे म मान्छे होइन कसले मार्छ थाहा नपाउने गरी दुईजना क्याप्टेन म र पाडे नुब ल क्याप्टेन ल ल के गर्ने हामीलाई क्याप्टेन त भयो अब गर्ने के गर्ने ल भन्नु अब लिडर त भयो अब गर्ने चाहिँ के लिडर भयो अब गर्ने चाहिँ के खै कोही भयो भन्ने भयो भन्ने पनि ल खान्ने हो भाइ छान्ने हो क्याप्टेन भाइ त क्याप्टेन ए टिम छान्ने अ म स्वीकार भाइ ल ल नाम नाम भन्छ नाम भन्छ नाम नाम दुई भालु अँ दुईवटा एउटा नाम अब को म होइन अर्को के अरे त्यो आलु कि भालु मलाई भालु चाहियो ओके मैले के एउटाको नाम लिने अब जो जो भयो नि आउनु ए दुईटा प्रो दुईटा प्रो उयो गरौँ यार लिडर बसौँ अति भयो ल को फेरि सुन उने उने ठिक छ के अरे पिस र उने के अरे को अरे अघि को मरा सुन हेर हेर अहिले जो जो लिडर थियो छ होइन अब केटाहरूले गएर नाम भन्छन् केही टिपेर आउँछन् होइन के कुरा ओड भन्छन् मतलब जस्तै स्वीकार र उसले के अरे
जेनले जस्तै आलु र भालु भन्यो नि, अब उल्सनले उल्सनले सुरुमा पिक गर्ने आलु कि भालु भनेर होइन, मलाई भालु चाहियो, उल्सनले भालु भनेपछि अब जेन तिम्रो जेनले तिमीहरूले अब को कसको नाम एसाइन गरेको छु तिम्रो टिममा भयो, स्वीकार जेन अर्को सर्भरमा गएर नाम छानेर अर्को सर्भर होइन अर्को उसमा भोइस सेटमा गएर अनि तिमीले त्यहाँ मात्रै छान्थ्यो, त्यसपछि तिमीले छानेपछि अर्कोचोटि उसले पिसले के अरे कसले छाना पाउँछ अरे पिस होइन म पहिला पिसले हामी छिडुम त्यो चाहिँ सानो हुँदा छिडुम खेल्दा त्यो चुत गर्थ्यो त दुइटा लिडर अनि दुईजना अङ्गला मारेर आएर याद आयो, अनि त्यसमा नाम चुज गर्ने हुन्थ्यो त ल म यो चुज गर्छु त यो अनि त्यो टिम छुट्टिन्थ्यो त त्यही गर्नुपर्छ हेलो हेलो मलाई नुब चाहियो सुन पिसले छानै पाएन नि उसले उल्सनले छानेपछि त्यहाँनिर उसले उल्सनले के छान मैले होइन अनि अर्को त अफकोर्स अब तिम्रो पार्ट ठाउँमा गइहाल्यो नि अब त्यो त अफकोर्स अब तिम्रोमा पुग्यो नि यस्तो हो कि अर्को फर्स्टमा मैले अहिले थाने होइन अब अर्को पालि त्यो उयोले थाने हो पिसले फर्स्टमा स्वीकार उल्छनमा गयो ल अब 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 कसको टर्न यसो गर्दा हुन्छ कि अनुकूललाई उता हाम्रोमा आउँदा हुन्छ त्यो आयुष उता जाँदा हुन्छ ए त्यही थियो स्वीकारमा ठिक थियो नभए अनुकूल दाई उता जाँदा हुन्छ ल आयुष मेरोमा आउँछ ल भइहाल्यो नि अहिले आइहाल्छ नि त्योभन्दा त्योभन्दा उसले ठिक त्यही ठिक के त्यही चिठावाला ठिक अहिले छोड्दै होइन ऱ्यान्डमाइजर गर्नुपर्छ क्या अहिले पछि अहिले सुरुमा उ गर न आज खेलौँ ऱ्यान्डमाइजर गर्नुपर्छ ए मलाई मारा मारे गरिसक्यो जम्बिकले त्यही भन्दा छु एकैछिन सुरु सुरुमा जस्तै सुरुमा चुज गरौँ जस्तै उल् जेन र एउटा स्वीकारको टिम भयो है त्यहाँ मात्रै छुट्टिन्छ हो अब अब अर्को छुट्टिने को को छान्नु पर्यो अब कतिजना छन् ए अर्डर गर्नु छ त्यो सुरुमा इभेन्ट प्लेयर खोजौँ त्यही आयुष र अब हजुर बाँकी हो हजुर हाम्रोमा आउँदा हुन्छ आयुष उता जाँदा हुन्छ नत्र हजुर उता जाँदा हुन्छ आयुष हाम्रोमा आउँदा हुन्छ त्यो ऱ्यान्डमाइजर गरौँ न आयुषलाई म बोलाएर आयो ल आयुष नहेल्ने त ए दाइ नहुनु नि सक्छ रे त्यसको भरमा बस्नु भएन के गर्ने त अब त्यसो गरेर दुईजना प्रो बस्छ नि दुई तिनजना गएर टु बसे थ्री गर्दा हुन्छ म एउटा साथी बनाउँछु म एउटा साथी बनाउँछु अहिले अहिले त आउँदैन तर पछि भोलितिर के वार खेल्नै पर्छ र भने रमाइलो नि रमाइलो हुन्छ ए त्यही हिजोकै टिम थियो हिजोकै टिम थियो त्यत्रो गर स्टफ भएपछि त हानिहालिन्छ हौ हानिन्छ क्या हिजो के गर्दैन
अहिले अहिलेको लागि चाहिँ के अहिले चाहिँ सामान भएर खेलौँ होइन होइन यसो गरौँ क्या हिजोकै टिम थियो ठिक थियो छोरी हिजोकै टिम थियो त्यति होइन होला अहिले चाहिँ ऊ खेलौँ न अहिले त नर्मली खेलौँ न सुरुमा रिसोर्सहरू ग्यादर गरौँ पाडे मलाई दिनु होइन पाडेर हामी दुईजना नुभे एउटा भयो अनि स्वीकार भयो हजुर दुईजना अनुकूल दाई र जेनी दाई डुबे त प्रो त हो नि दुवैजनासँगै बस्दा भइहाल्यो नि हाम्रोमा त्यही प्रो उयो त मात्रै त हो नि स्वीकार ए जेनी जेन र म अनि तिमीहरू तिनजना उता हुन्छ हुन्छ ल ल ल सबजना ल एउटा ठाउँमा भेला परौँ ल राख राख ठुलो काम गरिस् हेलो हेलो माइक चेक माइक चेक आयो हेलो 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 माइक चेक माइक चेक मेरो भइसा मेरो भइसा आयो अरे दाल दाल सबैले म भाषण लिएर म स्वान छु हुन्छ पर के मोमो गर्छ गर्नु छ मोमो अनि स्वीकारको भर लाग्दैन के त्यही भएर के मान्छे क्रिएटिभ युज गर्यो भने नि हो स्वीकार मलाई एकदम मजा हो यो मान्छे यस्तो छ है नर्मल एसेम्ब्लीमा मलाई क्रिएटिभ खोलेर उद्देश्य न भन्छन् अनि अर्को मान्छेले मानेको पनि छ कि अझै त्यो कुरा मलाई छोड्यार आइगाबेले जस्तो के अनुकूल दाइ कति छिटो हो के भने पढ्दै खेलौं भने मेरो पहिला दिनै गर्यो ए छिटो के छैन म सक्छु ए छिटो के छैन पखरी गर्दा त मुला हैन म सक्छु के छैन लुगा राखेर पढ्छु अलाना मरै छ मर्नु मर्नु अनुकूल दाइ यो भने मर्ने छिटो यस्तो गर्ने के यस्तो गरे यत्रो यहाँ नि उभरेर बसेछ अनि मलाई यो दाइहरू मोड हाले जस्तो लाग्यो है छैन हौ छैन कस्तो ए थाहा छ म 20 मिनट भयो खेल्नु थालेको थाहा छैन भेटिङ हो केही छैन ल जुम स्वीकार आइज पाडे हामीसँग पिसी आइज यसको स्किन के हो बे कसरी हाल्नु ल म यही छु त
मलाई किन आने ए हेर न यस्तो छ अब मारिदिनु त मारिदिन्छु सबलाई हेर न म कहाँ आइपुगेँ ले ओहो त्यहाँ छ ए फेरि काटिल पुरा नि हजुर पनि मर्नु स्टार्टिङ भयो अहिले कहाँ मैले मारेको सबलाई स्लिप गरेको मैले हाम्रो म सबलाई मारिदिन्छु होइन फ्रेस्ट जे निताले परे जस्तो छ त्यो मौरीको ए नगर्नु न दस घन्टै बोलेर यो टिम ल्याउँदैमा जान्छ यार छैन कि मैले त्यो कन्सोल युज गरेर भर्खरै मारेको मात्रै हो कि एक हात्तीचोटि मार्नुहुन्छ हौ गेम मलाई झ्याउलाइसक्यो युज गरेर मारेको मात्र हो कि सबैलाई एक ठाउँमा स्टार्ट स्पन होइन अनि स्टार्ट ल हुन्छ चारजना यहीँ छ पिस खाएर पिस खाएर खै झ्याउ लाग्छ कि यसरी झ्याउ लाग्छ भने आफ्नो बाटो लागौँ न टिम बनाएर बढिसक्यो त्यो नि आयो त्यो पिस पनि यसले स्किन चाहिँ कहाँबाट ल्यायो कि म अचम्म लगाएर ल भयो अब नानुम है ए भइसक्यो त दाइ केही पनि छैन हो उयो हान नखेलौँ क्या आफ्नो बाटो लागौँ ए पिसी आइज ओ स्विकार आइज कन्सोल म तिम्रो कन्सोल हटाइदिइसके सुकार ओ ए त्यही हट्दा के हुँदैन नि हावा त्यो पाडे हेर्दा अगाडि अगाडि पुगेर हानेको हजुरहरू आफ्नो बाटो जानु है सर्भाइभल गेम हो है पाडे बुझ है माइनिङहरू गर्नुपर्छ डायमन्डहरू खोज्नुपर्छ सब गर्नुपर्छ म तल एउटा काम दिन्छु अहिले हामीसँग खन्ने कुरा छैन होइन छैन होइन यो म्याक कुरी यो काठ फुटा त यस्तो काठहरू थिचेर राइट लेफ्ट क्लिक थिचिराख त्यो काठमा पोइन्ट गरेर अनि फुटा टाइम लाग्छ तर यसरी फुटाइराख के गरिरहेछ के त राइट क्लिक होइन क्या लेफ्ट क्लिक रुखको तल हेर न कति वुड छ यार ब्राइटनेस बढाउन सिकाइदिन्छ सिकार अप्सन्स छन् होइन भिडियो सेटिङ अनि ब्राइटनेस मुडीबाट फुल ब्राइट राख्नु भयो के अरे भिडियो सेटिङ्स
अनि ब्राइटनेस भन्ने मुडीमा होला नि मुडी त्यसले त्यो फुल त्यो बाल फुल लाग्नु त्यो काठहरू फुटा न ओए पाडे तेरो काम के छ मोरे ल मारदिर फेरि यसलाई लिन जानु पर्ने होला कहाँ अहिले नजिक हो आइज न त थरी थरी आइज आइज न आइज यो जम्बीसँग फाइट खेल्न जान्छ यार होइन होइन म त जस्तो नाचेको थियो अँ मै हो त्यो जम्बिस स्विगर हरायो फेरि यतै छु म पहाड हेर्नु न रुखे आम्मामा कति फुल हो त्यो त्यो फुल भयो म तल छु फल फल म तल आइपुगेँ यहाँ फाल ए पाडेलाई हेरि यहाँ पाडे नु यहाँ आइज न मर्न आँटे यार खानाले मेरो स्टफ त होइन नि अघि म किल स्ल्यास किल गरेको मलाई चाहिँ मारिया छ जम्बिजहरूले मलाई छोडिदिएको मलाई खेदाइरहेछ नि त मसँग त्यो घोडाको स्याडल पाएँ यार मैले सोडहरू चोकोहरू बनाएर हेल्प गराउनु न त उसँग के छैन क्या लिएको छ भने नि होइन हरियो बार भयो त यो रटन फ्रेस भने के को काम हो केही काम भएन पाण्डेलाई लिन जाउँ भनेको उज्यालो कहिले हुन्छ अब पाण्डे कहाँ छ झाडेछु मैले पिसाएर लेखेँ खै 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 आउ त आउ त मलाई लिन आउ त मैले नेम ट्याग देखेँ कि नेम ट्याग नाम देख्नु भयो न नफुल नफुल यहीँ हट्छ जम्बी छ क्या खाटो त हट्यो त कहाँ लिन जानु पर्छ यार लास्ट नुभयो क्या त्यसैले टर्च लाइट आएछ त टर्च लाइट आएछ ए
अकाको मलाई मलाई एउटा युपीकेस मलाई मलाई भिडियो लिनु म झाडेछु त्यो लिएर माइनिङ गर्नु त अगाडितिर ए हजार भयो फेरि खै एउटा फुट्छ नि एउटा फुट त्यो पकाउन मिल्दैन के टर्च लाइट चाहिँ बनाउनु यार मेन पाडेलाई लिन जाऊँ भनेको छ म त माथि नै छु कि अघि त्यो फुलबारीमै अघि मस्ट मोर देन वान स्टेक ऊ भइसक्यो त्यो होइन आइरहेको फुल पनि टन्न थियो पाडे भन्न कहाँ छ यस्तो माथि नै छु म माथि नै त्यो के अरे त्यो अघि फुलबारी थियो नि फुलबारी त्यही छु त्यही बसे त्यही बसे म आए ऊ मैले देखेँ देखेको थिएँ कसलाई देखेँ त्यहाँ ए यो राइको हुँदो रहेछ ओए हानि मलाई हान्नु त जिन्दा अहिले यार त्यो पाडे डुब छ के सुकालाई त मार्दा हुन्छ त्यसमा चाहिँ राम्रो खालको पाडे त्यो जिन्दाईहरू अगाडि नजा है कहाँ छ खै फुलबारी अब मलाई त यहाँ त भिलो खटे ए पाडेलाई टेलिपोर्ट हालिदिउँ है ए अति भयो दाई मनी मोरे ए कति सामान थियो सिल्भरहरू सब थियो मसँग यत्तिका त यी ग्रुप बनाऊ हेरे भएन हाम्रो हजुरहरू पनि दुईजना चाहिँ सजिलो भन्यो पाडे नु फलै हान्न सक्दैन अहिलेको टनलमा लग मेरो सिल्भरहरू धेरै थियो आइजा पाडे तँ त मेरो त एक मात्र छ भने स्पिकर रुके यसलाई कहाँ देखिस् ऊ उता छुट्याइ मलाई जम्बिजहरूले हेरिसक्यो ऊ यसले गर्दा मारेको हसिएर चक्कु दियो नि त यसलाई नि हसिएर चक्कु बनाइदिए ओ यहाँ देखो क्यु थिच ओ पाडे क्यु थिच ए पाडे क्यु थिच भने रुके सुँगुरलाई यहाँ यस्तो भेटाइछ नि फुटाइ छोड न मलाई फुटाउँदैन यो सिल्भर हो क्या कता
यस्तो भेटाइस कि फुटाइहाल है पाडे बुझिस् ल अनि खै त फुटाउनै मिल्दैन मैले त चक्कु छैन नि त तसी हँसिया हँसिया चाहिन्छ यस्तो छोड्न मलाई उयो गर कता जानु हो हामी यही छु त्यही अघिको ठाउँमा त्यो तेरो सामान हराएको त्यसलाई नहेर त्यसलाई नहेर त्यसलाई नहेर त्यसलाई हेर्नुहुन्न ए त्यो स्केलेटरले मार्न आँट्यो यार फेरि मलाई हान्दैन ल यसलाई हान्दै त्यति गाई मलाई लास्ट छ्याउ के तिन तिनजना भएर झ्याउ जस्तो छ मलाई यता गएर माइनिङ गर्छु भनेर तिन तिनजना हामी तिन तिनजना हुँदा खै झ्याउ भयो त्यहाँ पाडे नुप भएर हो क्या म भन्दा नुप छ ए म भोकले मर्न आँटिसकेँ यार सिल्भरको हो बनायो मलाई त्यो उयो फर्स्ट अहिले पाडे अब चाहिँ नमर्ने रिस्पोन्सको कोर्स के हो पाडे खै आइज न त त्यो हावा काम गर्दैन बस त राति भने झन् गाह्रो हुन्छ के मुबडे जम्बिज लान्न थाल्छ त्यसैले अघिदेखि बिस्तारै हिँडिरहेको रहेछ बल्ल बुझे यता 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 आइज यसलाई उयो बनाइदिए त हँसिया बनाइदिए त म यो आइरन फुटाउँदै गर्छु त्यो त्यो ठुलो मान्छेलाई नहेरे नहेरे त्यसलाई कोइला हो है फुटाइ कोइला काम लाग्छ कि यस्तो कालो फुटा भन्छु यो अरू फुटाइरहेको छ हेर्नु ऊ यो डुक्का पुगिसक्यो भन्यो यस्तो यो कालो फुटा न कालो कोइला हो कि काम लाग्छ कि ए ऊ तल यही हो नि कालो कालो भने यही होइन यो कोइला हो तल काम लाग्छ यहाँ त फिटा अब यहाँ त यहाँ त यहाँ त यहाँ अब यहाँनिर यता हेर्नु यो के हो भने नसोधी फुटाइदियो यार आइरन त्यस्तो सबै माइन गर्नु देख्ने बित्तिकै स्वीकार कहाँ हुन्छ थिचिस भने तेरो इन्भेन्टरी हुन्छ है खै त मलाई उसले नपठाएको कोर्स
नफुटा है नफुटा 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 एकछिन म फुट पकाइहाल्छु त्यस्तो होइन नि अगाडिको थुप्रा हुन्न नि अगाडिको थुप्रा लेख्नुहुन्न नि त्यो सबैकोमा आयो अगाडिको डट हुन्न ए पाँडे सुन सुन यहाँ आइज पाँडे म तँलाई बेसिक कुराहरू सिकाउँछु यी थिचिस भने होइन तेरो इन्भेन्टरी आउँछ है अनि त्यो अनि त्यो त्यो धेरै बक्साहरू छ नि त्यो भने तेरो इन्भेन्टरीको गोजी त्यसमा सामानहरू राख्न मिल्छ तैँले अनि त्यो तल्लोपट्टिको त्यो एउटा दुईवटा तिनवटा चार पाँच छ सात त्यो तल्लोपट्टिको त्यो चक्कुहरू साट्ने त्यो सबै छ नि त्यो भनेको चाहिँ तैँले स्क्रोल गरेर 1 2 3 थिचेर चेन्ज गर्न मिल्छ अनि तेरो हातमा ल्याउन मिल्छ त्यही हो ठुलो बक्साहरू छ नि त्यहाँ माथिको तिन लाइनको त्यसको थिचेर होइन तल ल्याइस् भने त्यहाँ राख्न मिल्छ क्या सिम्पल कुरा आइज अब यहाँ माइनिङ गर्न जाने यहाँ तल यहाँबाट छैन हो बाटो माइनिङ गर्ने क्वेसन थाहा छ नि अभाइलेबल कति हो माइनिङ गर्ने टाइममा ओए मलाई त्यो लट्ठी बनाइदियो त उयो बनाउँछु क्या टर्च लाइट क्वेसन थाहा छ नि उयो डायमन्ड लेभल कति हो थाहा छैन 11 12 13 क्राफ्टिङ टेबल कहाँ राखिस् क्राफ्टिङ टेबल बिनै टोटल कसरी बनाउने त्यही इन्भेन्ट कोल र स्टिक राख्नु त कोल माथि स्टिक तल आयो कडा छ तलको सिल्भर माइनिङ गर्न हो है पाडे यो सिल्भर आइरन आइरन यसलाई सिकाउनै 10 घन्टा लाग्छ क्या यस्तो नुब छ यो बत्ती आयो बत्ती हेर न यसले अझै माइनिङै गरेको छैन कि माया नुब्रे गर्नु सिल्भरहरू भेटाइस भने माइनिङ गर भन्छु यार गर्दैन यार कसरी सिक्छ यस्तो कामै दियो यहीँ छ त्यो सिल्भर छ नि त अहिले त्यो के भन्छ त्यो त्यसको नाम आइरन ओर भन्ने क्यु थिचेर सबै क्यु थिचेर सब फ्याल आइरन ओर क्यु थिचेर सबै सबै अझै दुईवटा त रहेछ यस आइज यहाँ तल यसलाई सिक्न लास्टै टाइम लाग्छ यार लास्ट यहाँ यहाँ ओ यहाँ हेर यो साइडमा हेर राइट राइट साइडमा हेर सब फुटाइकन म भोकले मर्न आँटेको स्वीकार आइज अब यहाँ तल नफुटा नि त्यो नचाहिने कुरा त्यो राखेर के गर्छ यस्तो यहाँ त यो फर्नेस छ नि फर्नेस
पाकिसकेपछि लिएर खानु है डायमन्ड भेटाएन हामीले डायमन्ड अब भेटाउँछ यो किन हतार गरेर बुझ्दै जाने त अब एकछिन म अलिक ठाउँमा सबको लागि यसिङ त्यो कुन होला नपुऱ्याउने यसले फुर्छ नि नपुऱ्याउनु ढुङ्गा हो लाभा होइन रेड स्टोन ढुङ्गा हो झुकेर यो हाल्दै यार पिस्टै हाल्नु हर्छ त्यो पिकेक्स छ नि पिकेक्स पिकेक्स पिकेक्सले नि यो सिधा यसरी माइन गर्नु यसरी सिधा मात्रै यसले स्ट्रिप माइनिङ भनिन्छ बुझ्नुभयो नि अब यिनीहरूले अगाडि सिधै माइन गर्नु भने डायमन्ड भेटाउनु हुन्छ अहिले डायमन्ड ए हो सिधै एउटा एउटा डायमन्ड यस्तै डायमन्ड यो रेस्टोन आइरन कसको हुड मेरो हुड पनि छ त्यो त्यो सबै हुडहरू दिएर म त्यो टर्च लाइट बनाइदिन्छु यसलाई दिइदिन्छु क्राफ्टिङ टेबल झार कुन कुन हो भन्दा के हो नाम के हो नाम त्यो यस्तो फुटाउँदाखेरि होइन त्यो अर्कै खालको ढुङ्गा भेटाइस् भने मलाई भन्नु त्यो छ नि अब यता सिधै राइट साइडमा सिधै राइट यसलाई टच दिइदिन्छु आइज सबै राख होइन सुन अगाडि जा होइन अँध्यारो हुँदै गएपछि साइडमा टच हालिदिए टच हातमा बोकेर यसरी बुझिस् नि हाल त इथिच अनि इन्भेन्टरीबाट तल राख्न इथिच अनि इन्भेन्टरीको बाटो तल राख हेर न यो सबै फ्यालेको यसले तल राख भनेको मैले तँलाई फालिदिएको मैले त्यहाँ छ त्यो सबै टिप राइटली गर्दा सब टिप न त्यहाँ पछाडि छ ए डुब्रे लगे ल रोप्न इथिच अनि त्यसलाई एक क्लिक गर होइन त्यो तेरो माथिपट्टि हुन्छ एक क्लिक गर अनि त्यसलाई तल राखेर तल राख न त्यो तल्लोपट्टिको यसरी साइडमा गरेर राइट क्लिक हाल भित्तामा राइट क्लिक गर भने अँ यसरी अब फुटायो अनि यसलाई लि फुटाएर लि त्यसलाई थिच फेरि त्यसलाई थिच अब जा त्यसरी गरेर माइनिङ गर सिधै तल सल काहीँ नजा त्यही यता सिधा यता सिधा है यहाँ अहिले तँलाई के सिका यता यता यतापट्टि यतापट्टिको सिधै जा अँ जा सिधै माइनिङ गर सिधै अनि पुस्दै सुन डायमन्ड भेटाउनु भयो भने माइन नगर्ने यो साइडमा सिल्भर भेटाइसियो माइनिङ गर न भिखारीको छोरो त्यही लेफ्ट साइडमा लेफ्ट साइडमै छ तेरो बाको सब युजको खेल मान्छे मर्छ दाइ कोही छैन अहिले यहाँ हामी तिनजना छ तिनीहरूले अर्कै डिस्कर्डमा पो कहाँ हो हामी वार खेल्ने हो नि त वार खेल्न सामानहरू चाहिएन यस्तो डायमन्डहरू चाहिएन सिधै छ अब सिधा जाने माइनिङ गरे जहाँ जहाँ जाँदा पनि हुन्छ कि यसरी यो सिधै बाटो जाँदा हुन्छ अनि पिछाइ सुन्यो त्यो हर्सँग स्टोन पिकेक्स छ नि त्यो फुटेपछि मलाई भन्नु है त्यसको त्यहाँ तल हेल्थ हुन्छ हेर हरियो कलर येल्लो कलर हुँदै जान थोरै थोरै हुँदै जान्छ त्यो हेल्थ हरियोमै छ अब एकैछिनमा जान्छ जस्तो पिस्टै यहाँ पाहाडी हेर्नु त पाहाडी मैले पिकेक्स हाल्दैछु अर्को भुइँमा भुइँमा त्यो टर्च लाइट हाल्दै जा है अँध्यारो भएपछि मैले सिकाएको छु नि तँलाई ए मैले डायमन्ड भेटाएँ
यहाँ चाहिँ डायमन्ड यस्तो हुन्छ, यहाँ चाहिँ यहाँहरू यो ब्लु कलर माइन्ड नगरे कोही पनि टिकै राख्ने मात्रै बुझ्नु भयो नि त्यसले सिधा मेरो पिकएक्सको बाह्र सक्यो बनाइदिए कसरी मिलेन तेरो त्यो पिकएक्सको पावर सक्या हो, त्यो पिकएक्स फुटिसक्यो जानु मिल्यो यसको खेल्नु होला यार जा कुटा कुटा स्टार्ट गर्नु फेरि त्यही टर्च लाइट हाल साइडमा अँध्यार हुँदै गएपछि नदेखेपछि त्यो साइडमा के देखिस् तैँले रहेछ नि के हो यो के हो रे सिल्भर होइन त्यो यस्तो नबिर्सि कि यो यस्तो अहिलेको लागि धेरै इम्पोर्टेन्ट हो फोड्दै जा फोड्दै जा त्यस्तो पाए कि नबिर्सि सर्भाइभल गेम हो सर्भाइभलमा चाहिएन अनि त्यस्तो कुरा फलो मामा फलो यतातिर मैले यो झाडेछु नि एकछिन यहाँ त मैले झाडेछु नि यो त्यो हातमा राख्नु त्यो हातमा राख्नु त भर्खर नआइदिएको आइरन पिक्स हातमा राख्नु भनेको झार्ने होइन हातमा राख्नु भनेको के ए हातमा राखिनँ मैले स्विकरले खाना चाहिँ मैले सुरुमै भनेको थिएँ कि यहाँ अब यहाँ यो यो त हेर्नु त यो माइन गर्नु त यो फेरि माइनिङ गर्नु सिधा
त्यसरी माइनिङ गरेर उयो गर्ने हो कि डायमन्डहरू खोज्ने हो कि त्यो तलमा छ तल कति कतिमा छ ठिक छ त गर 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 सिधा गर है सक्यो कि टर्च लाइट हालिहाल त्यो अध्ययार आयो कि म एउटा सिधा गर ए दसमा पाउँछ दस एघार बाह्रतिर यसलाई सम्झँदा सम्झँदा नाकै बन्द भयो के हो इन्ड अलाउड भने त्यही त्यो अस्ति नि जस्तै अर्को ठाउँमा कि ओइ तेरो त्यो चिकनको बार छ नि त्यो माथि हङ त्यो हङ्ग्रीको बार त्यो कति छ तेरो त्यो भोक लागेको त्यो सकिन आँट्यो नि भने त्यो भोक लागेको त्यो न मोर्छ नि फेरि त्यो सक्यो नि छ त ऊ त्यो पिक्याक्स के हो त्यो त्यसलाई यहाँ नै ए ल भइरहेको छ सकिरहेको यहाँ छ यी जा गर्दै गर गर्दै गर अझै त्यो गर्नु छोड्ने काम नगर तैँले यहाँ छोडेछ स्वीकार बिस्तारै मान गर्दै गर्छ त्यो त्यो माइन्ड गर्नु माइन्ड नगर्नु छोडिदिनु माइन्ड नगर्नु त्यो डायमन्ड भेटा हो कि होइन ल्यापिस हो कहाँ छ यो के हो र के ल्यापिस हो त्यो ल्यापिस हो त्यो होइन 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 स्टोन पिकेसले फुटाउनु मिल्दैन क्या स्टोन पिकेसले फुटाउनु मिल्दैन त्यस्तो केही पाइस कि डायमन्ड पायो भने चाहिँ नफुटाउन त्यो हसमा भएको स्टोन पिएसले फुटाउनु मिल्दैन त्यो डायमन्ड पाइस कि भनिहाल्यो त्यस्तो ब्लु कलरको त्यो अघि हेरेको थियो नि डायमन्ड कस्तो थियो त्यही अनि सिल्भरहरू पाइस भने नछोड्ने फेरि डायमन्ड पाएँ मैले आठवटा डायमन्ड
मै मात्र भन्न पाउने 10 मा त्यसरी खोज्ने हो गाह्रो हुन्छ माइनिङ गर्न यतिकै सर्भाइभल गर्ने हो म अन्त नुब हो त हेलो ब्रो सञ्चय सञ्चय अरे माइन्ड यर ओन बिजनेस भन्ने थाहा छ तँलाई त्यो दाइहरू कहाँ वार गर्नको लागि के गरिसक्यो पाडे हाम्रो लुप परेर यार सबैजना माइनिङ गरेर त्यो त्यतिर हेर्नु त त्यहाँ हेर्नु न त्यो अचिभमेन्टहरू हेर्नु न त्यो अचिभमेन्ट नै थाहा पाइहाल्छ क्या को के गर्दैछ अन्त मैले चाहिँ मैले पनि केही पाएन हौ झ्याउला त भर्खर कृपा कहाँ पढेको पाडे कहाँ पुगिसक्यो यार मामा घर पुगिसक्यो खन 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 ए यो यहाँ आइसक्यो ल रुक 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 म तल उयो गरिदिन्छु यहाँबाट खन्न थाल्यो माथि चढेर माथि चढेर खन्न थाल्न अँ सिधा दुई लाइन यो पनि सकिन लागिसक्यो यार मेरो त पाइन्छ ब्रो पाइन्छ मेरो सर्भरको म हेर्छु है मलाई चाहिँ थाहा छ म च्याटमा हालिदिन्छु मैले तँलाई खै ए मेरो सर्भरको त्यो उयो के रुख कन्ट्रोल सी ल सिक्छु एकछिन रुक म मर्छु है मैले हाल्दैछु च्याटमा ए लियो है फेरि यसलाई बनाउन आइज क्राफ्टिङ जा यसले गर्दै गर त्यहाँ झार्दैछु पछाडि हेर्नु डुब कता कता हो माइनिङ गर्दै तेरो बाह्रमा नाम कुन ठाउँमा कुन ठाउँमा बाटोमा जिन्दा आयो है जिन्दा आयो अनुकूल दाई ओ अनुकूल दाई मार्ने हो मार्दिरहेका भएको जति सब सामान थियो गयो सिकार मार है म त वान डायमन्ड मसँग डायमन्ड थिएन डायमन्ड थिएन डिस्कर्ड लिङ्क स्विकार है च्याटमा डिस्कर्ड लिङ्क हाल्दैन म त रिलिज दिन गएँ क्या जा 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 बोर्डमा हाल्छु ल मैले स्ट्रिम ल्याबबाट खोलेको थिएँ मेरो त्यही ल्याङ हुन्छ कि
नस्वीकार कहाँ गयो भर्खरै यही छ त मसँग कुराको दुइटैलाई मारिदिन्थ्यो क्या मरिस त छैन ल मै मरेछु त म पो मरा रहेछु जम्बिज यहाँ भण्डार छ फुड मारेर आउनु रह्यो क्या मजाले मसँग थियो कि त्यो दाइलाई मार्न त्यही त मसँग फुट्नु पऱ्यो मैले त्यही सकेँ पुरै आर्मर हारेर आज हेत्तेरिका भाग्नु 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 दाइ भाग्नु भाग्नु मेरो 16 पोइन्ट कति हो अन्डा बोकेर आउँछु चिन्ता नलि तहरूलाई अन्डा खुवाउँछु अम्लेट बनाएर तहरू कहाँ छेस यार ओए त्यो कोड भन्दा मलाई पिस्टै भाग्नु पिस्टै त्यही जहाँ हुनुहुन्छ नि सिफ्ट गरेर बस्नु है माथि जाने त्यही भएर माथि जाने पहाडी सिफ्ट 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 यहाँ सिल्भर छोडेको छ यार यिनीहरूले माथि आउँथ्यो है माथि म कहाँ गए ए ला टन्न आइरन छुट्यो म कहाँ छु यही थियो अघि हामी ए स्वीकार कोड भन्दा तेरो मैले देखिसकेँ हजुर त्यही बस्छु हामी आएछौँ कहिले देखिस तल रहेछ म मरेँ क्या म मरे ल ल ल मर्नु भयो ल ल हाने ल पछाडि पो रहेछ त यही पछाडि रहेछ त कस्तो यार डायमन्डहरू सबै थियो यार सबै गयो त नु बस्ने के नु बस्ने भागमा हालिदिए नि म चाहिँ मरेँ ए पाटे फल हान्न अहिले नुभ हेर्न त्यहाँ कहाँ है यसलाई कस्तो तिनजनालाई मारिदियो कि भ्याउँछु भ्याउँछु जम्न छिटो छिटो बाटो थाहा छ होइन आर्मर थाहा छ दाइसँग आर्मर थाहा छ कि तिनीहरूले एकचोटि हान्नु न भ्याउँछ म पुगिसकेँ त्यहाँ ए यो स्केलेटनमा आएका छोराको नातिको आमा के भन्ने है अनुकुल दाइलाई भेटेँ मैले हान्यो कि हान्यो हान्यो जम्बिज हान्दा छ जम्बिज हान्दा छ जम्बिजले साथ दिँदा मर्यो हान्न पाडे हान हान फुल ड्यामेज छ फुल ड्यामेज छ फुल ड्यामेज छ नेताले लहरिरहेको छु है म चाहिँ मार के मार मार कहाँ थियो यही थियो हेल्थ आएको दुबै मारिदिन्थ्यो क्या त्यही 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 बाहिर डायमन्ड त्यो पाडे पाडे कहाँ छ यहीँ चाहिँ पाडे ऊ तल हेरिस उतातिर गयो मैले हल्का हल्का साउन्ड पाएँ मैले देखेँ मैले देखेँ मैले देखेँ कहाँ थियो है पाडे खै उता आइज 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 छिटो आइज मैले बाह्रवटा मात्रै साउन्ड पाएँ छ मारिस फेरि मन आँट्छ क्या हेल्प आउनु न आइसक्यो दौडेर दुइटा दुई इजी हाम्रो सब साउन्ड पाउने इजी चान्स छ आउनु अझै त्यो दाइको आर्मरहरू पनि पाउनु चान्स छ कि म मन आएर फेरि जम्बीले ए म आइसकेँ आइसकेँ यो दाइ भाग्दै आएर म ए म फेरि हाफार्छु है म मेसामा ल्याउनु त अनुकुल दाइ खै अगाडितिर
जिन्दै तिर गएर जस्तो छ के हो ए ए टाढा भागिसक्यो भने छिटाइज न बाटोमा ए दुई सटमै मारिदिन्छ यार नमर्नु पर्ने हो कि मैले फल्दा भनेको थिएँ कहाँ थियो यार म बाटै बुझ्छु मैले धेरै हल्का सन पाएँ कतिले गएको थाहा छ यता थियो कता थियो कता थियो मेरो हरि ए पाडे कतातिर थियो खोइ ना होइन कतातिर थियो त्यो दाइ त्यो टनल चाहिँ कतातिर थियो भागे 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 हाम्रो भएको जति सहसानु देखा साँच्ची भएको जति सहसान लुट्यो एक सट हाने मरे यो भागिरहेछ के खोइ यो दाइ कता भागिरहेछ जङ्गलतिर हेत तरिका यार वान एचपी थियो यार मसँग कति एक्स्ट्रा डायमन्डहरू अनि आइरन आइक नट पनि
कहाँ गयो यार अब म गएँ म भोलि हेर्छु अब भोलि है पाडे हो कि यो पाडेको गल्ती हो कि लुप डायमन्ड भएको मान्छे किन फाइट खेल्न गएको भएको माइनिङ गरेको सब टाइम वेस्ट भयो भोलि बदला लिनुपर्छ जाने अब रुक अब माथि जाने पाडे माथि आइज त दाइहरूकोमा पब्जी पिसीमा हेतरीका अनुकूल दाई साथ त उडेन सुरमा मेरो हातबाट मर्दाखेरि हुन्छ नि कस्तो साथ लु एक सटमै मऱ्यो भने कस्तो वारएसपी दियो हाल्नु नभइदिएर त्यो पनि मैले थाहा छ त्यो पनि मैले फेरि पिकएक्सले हाने हो भएको जति सब लुट्नु भयो यार यत्रो माइनिङ टाइम होइन ठ्याक्कै है पिकेक्स ठ्याक्क तिमी धेरै लो रहेछ क्या तिमीलाई मैले पिकेक्स म लो थिएँ त्यही भन्न छु त धेरै के तिमी धेरै पनि लो पनि धेरै नै लो रहेछ वान हो कि टु एच मात्रै छ क्या त्यही भएर त एक पिकेक्सले मऱ्यो अनि तिमीले गर्दाखेरि त्यहाँबाट मैले वान डायमन्ड पाएँ त्यसपछि तिमीहरूले लास्टै डायमन्ड थियो सियर तर बदला चाहिँ लिने हेर तिमीले चारवटा त थियो नि तिमीहरूसँग थियो चार स्वीकार भइसक्यो कति धेरै थियो यो पाडेसँग थियो मसिनसम्म चारवटा त छ अरे मैले डबल खोजेको क्या स्वीकार ए उल्छन् डबल लिएको मैले डबल चेक गरेँ मसिनसम्म चारवटा टाइम छ ल ठिकै छ अब भोलि खेल्नुपर्छ ए बजाए यार कस्तो कति खेदायो यार हामी म थाहा छ मसित तिमी मसित फुड नभएर म भएको नि तिमीहरूबाट कति एचपी हुनुहुन्थ्यो हामीले त्यति हालेको थियो यार हजुरलाई अनि तिम्रो भए चाहिँ म वान हार्ट थियो क्या हार्ट हार्टमा पाएको थिएँ मैले स्वीकारले मैले टु हार्टमा छोड्यो होइन अनि के अरे टु हार्टमा छोडेपछि स्केलेटन र जम्पीले हानेको क्या अनि यस्तो ब्लक प्रेस गरेको छु नि मैले त्यहाँ जिउ भनेर नु भन्न मलाई मिल्थ्यो क्या मैले त्यहाँनिर त्यस्तो त्यहाँ मुभमेन्ट देख्दाखेरि तर मजा आयो पाडे त डुब पाडे डुब भन्न भन्नु भोलि खेल्नुपर्छ है ल मजा आयो तँलाई यसरी त रमाइलो होइन यसरी रमाइलो भयो अब वार भयो नि त अब सामान लुट्नु अब भोलि फेरि त्यसको बदला लिन मिल्छ म स्वीकारदेखि डर लागिरहेको थिएँ ठ्याक्कै स्वीकारलाई स्वीकारसँग वान भ्यान पर्दाखेरि मेरो उभिरहेको थियो क्या कसो त्यसले मलाई हान जस्तो लागिरहेको थियो क्या फेरि अनि यसो हेरेँ होइन बिचारसँग सिलेन रहेछ सेन सिल होइन स्वर्डले हाने क्या मैले मैले त एक्सको क्रिट हानेको मरिदिएर हामीले झु